आदरणीय दर्शक महानुभावहरु आज म मध्य नेपाल नगरपालिका वडा नम्बर 7 खरापुटारबाट रोधी कार्यक्रम सञ्चालन गर्दै छु आज महाशिवरात्रि यहाँहरु सम्पूर्णलाई शिवरात्रिको धेरै शुभकामना यो करापुटारमा अवस्थित एकदमै पवित्र स्थल धार्मिक स्थल प्रसिद्ध धार्मिक स्थल सन्तानेश्वर महादेवको दर्शन गर्नको लागि विभिन्न ठाउँबाट आदरणीय भक्तजनहरू उपस्थित हुनु भएको छ र धेरै परापूर्व कालदेखि नै यस ठाउँमा ठाडो भाका र यो शिवरात्रिको एउटा अन्तरसम्बन्ध रहेको छ शिवरात्रिकै अवसर पारेर देव बहादुर दुरा पञ्चसुब्ब गुरुङ लगायतका ठाडो भाकाका सर्जकहरूले यस ठाउँमा 7 रात 7 दिन ठाडो भाका गाउनु हुन्थ्यो रे उहाँहरूलाई हार्दिक हार्दिक श्रद्धा सुमन अर्पण गर्दै सायद आज हाम्रै वरिपरि आएर हाम्रो ठाडा भाकाका सर्जकहरू देव बहादुर दुरा पञ्चसुब्ब गुरुङ भेडी खर्के साइला लगायतका आज हाम्रै वरिपरि आएर हाम्रो यो गुञ्जयमान आवाजहरू सुनिराख्नु भएको छ होला जस्तो मलाई लाग्छ उहाँहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक श्रद्धा सुमन अर्पण गर्दै फेरि पनि त्यो इतिहासलाई ताजा गर्नको लागि अहिले प्रविधिको विकास सँगसँगै हामीले ठाडो भाका पहिला पहिला हामी करापुटार आएर मात्रै हामी ठाडो भाका सुन्न सक्थ्यौँ भने अहिले प्रविधिको विकास सँगै विभिन्न सञ्चार माध्यमहरूबाट हामीले ठाडो भाकालाई सुन्न पाएका छौँ यसर्थ ठाडो भाकालाई अहिले लोक सङ्गीतको स्थानमा एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ जुन स्थान बनाउनको लागि पहल गर्नुहुने आदरणीय दाई ठाडो भाकाको जिउँदो इतिहास भन्न रुचाउँछु म धम्पु दुरा उहाँलाई जोरदार तालीले स्वागत गरौँ सर्वप्रथम र आज म यो करापुटारबाट रोधी कार्यक्रम सञ्चालन गर्दैछु उहाँकै संयोजकत्वमा उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु अब केही क्षणमा नै हामी त्यो इतिहासलाई फेरि ताजा गर्नको लागि ठाडो भाका आज हामी रातभरि ठाडो भाका गाउनेछौँ र विभिन्न दोहोरी गीतहरू यहाँनिर प्रस्तुत गर्नेछौँ तसर्थ आदरणीय दर्शक महानुभावहरू यहाँहरूलाई पनि हाम्रो सन्तानेश्वर महादेवलाई आफ्नो चाहना इच्छाहरूलाई पुरा गरिदियोस् भन्ने उद्देश्यले यहाँहरू आएर बत्ती दीप प्रज्वलन गर्दै हुनुहुन्छ कतिजना ठाडो बत्ती बाल्दै हुनुहुन्छ होला उहाँहरू सबैको इच्छाहरू पुरा होस् भगवान् महादेवले पुरा गरिदिउन् भन्ने शुभेच्छासँगै अहिले हामी चाहिँ हाम्रो ठाडो भाकाका सर्जक देवबहादुर दुरा पञ्चसुब्ब गुरुङ बखत बहादुर गुरुङ भेडी खर्के साइला उहाँलाई दीर्घराज अधिकारी भेडी खर्के साइला भनेर हामी चिन्दछौँ यसै गरी भक्ति दुरा लगायतका सम्पूर्ण ठाडो भाकाका सर्जकहरूलाई सम्मान गर्दै आज हामीसँग यो रोधी कार्यक्रममा सँगसँगै रोधी गाउनको लागि आउनुभएको छ ठाडो भाका गाउनको लागि आउनुभएको छ लोकदोहोरी प्रतिष्ठान गण्डकी प्रदेश लमजुङका सदस्य हुनुहुन्छ ठाडो भाकाका सर्जक पनि हुनुहुन्छ उहाँ गायिका राधा भण्डारीज्यू उहाँलाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्दछु यसै गरी लोकदोहोरी गायिका हुनुहुन्छ सीता दुरा उहाँ ठाडो भाका लोककला प्रतिष्ठानका सदस्य हुनुहुन्छ गायिका द्वयलाई हार्दिक स्वागत गर्न चाहन्छु यसै गरी राइनस गाउँपालिकाबाट पाल्नु भएको छ लोकदोहोरी गायक पृथ्वीराज गुरुङ उहाँलाई पनि रोधी कार्यक्रममा स्वागत गर्न चाहन्छु यसै गरी राइनस नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष हुनुहुन्छ दिल बहादुर गुरुङ उहाँलाई पनि रोधी कार्यक्रममा हार्दिक स्वागत गर्दछु यसै गरी दुर्गमान गुरुङ हुनुहुन्छ आस बहादुर बिक उहाँले केही समय पश्चात चाहिँ ठाडो भाका गाउँदै हुनुहुन्छ यसै गरी राम बहादुर गुरुङ गोविन्दमान गुरुङ दल बहादुर गुरुङ उहाँहरू सम्पूर्णलाई म एक पुष्ट रूपमा स्वागत गर्न चाहन्छु यसै गरी काशीमाया तामाङ हुनुहुन्छ उहाँलाई पनि हार्दिक स्वागत गर्दछु यसै गरी भुन्टीमाया तामाङ उहाँलाई पनि स्वागत गर्दछु यसै गरी मनमाया बिका हुनुहुन्छ उहाँले पनि केही समयपछि ठाडो भाका गाउनुहुनेछ यसै गरी सुकमाया बिक उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु यसै गरी ठाडो भाकाकै सर्जक हुनुहुन्छ सन्त बहादुर गुरुङ उहाँलाई पनि हार्दिक स्वागत गर्दछु मादलमा हुनुहुन्छ गणेश बहादुर गुरुङ उहाँलाई पनि रोधी कार्यक्रममा हार्दिक स्वागत गर्दछु हेर्नुहोस् त उहाँको जोस जागर अहिले पनि उत्तिकै देख्छु म यसै गरी मादलमै हुनुहुन्छ लोकदोहोरी प्रतिष्ठान लमजुङका प्रथम उपाध्यक्ष हुनुहुन्छ टस बहादुर गुरुङ उहाँ लोकदोहोरी गायक पनि हुनुहुन्छ यसै गरी
ठाडो भाका लोककला प्रतिष्ठानका उपाध्यक्ष हुनुहुन्छ युवराज घिमिरेज्यू उहाँलाई पनि रोदी कार्यक्रममा स्वागत गर्न चाहन्छु यसैगरी ठाडो भाका लोककला प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ नवराज पहाडीज्यू उहाँलाई पनि रोदी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यसैगरी ठाडो भाका लोककला प्रतिष्ठानकै सचिव हुनुहुन्छ कृष्ण आलेज्यू उहाँलाई पनि हार्दिक स्वागत गर्दछु ठाडो भाका लोककला प्रतिष्ठानका सम्पूर्ण कार्य समिति संरक्षक ज्यूहरू लगायत आदरणीय व्यक्तित्व ज्यूहरूलाई पनि यो रोदी कार्यक्रममा हार्दिक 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 स्वागत गर्दै अब भने हामी ढिला नगरीकन यहाँ निर गीत प्रस्तुत गर्नेछु सबैभन्दा पहिला ठाडो भाका लोककला प्रतिष्ठानका संरक्षक संस्कृतिविद आदरणीय दाई धम्पुदुरा उहाँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु र अबको बाँकी कुरा यो शिवरात्रि र ठाडो भाकाको अन्तरसम्बन्ध बारे उहाँले बोल्नु हुनेछ त्यसपछि उहाँले गीत प्रस्तुत गर्नु हुनेछ धन्यवाद आज शिवरात्रिको दिन खरापुटारमा हामी चार दिशाको इष्टमित्रहरू भेट भएर हामी शिवरात्रि मनाइरहेका छौँ रोदी टेलिभिजन हेरेर बसिरहनु हुने स्वदेश विदेशमा रहने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीप्रति यो लमजुङको खरापुटार ईशानेश्वर महादेव प्राङ्गणबाट यहाँहरूलाई हामी आज इष्टमित्रहरू कहाँ कहाँको हुन्छ भेटघाट कसरी हुन्छ भनेर हामी आज यो बजार आएको मेसोमा हामी गीतवाद गर्दैछौँ तपाईँहरू पनि आनन्द लिनुहोला हामी पनि रमाइलो गर्छौँ खरपुटार ठाडो भागाको थलो भने त पनि हामीले लोक दोहोरी लोकगीत बालनलाई हामीले बिर्सिनु हुँदैन त्यसले गर्दाखेरि आज हामी पहिलो सुरुमा दुधपोखरी गाउँपालिकाको दिदीबहिनीसँग उहाँहरूले धेरै अगाडिदेखि धेरै होइन चारवटा टुक्का भने पनि धम्पु दाईसँग गिदाउँछु भनेको हुनाले उहाँहरूले हिजोबाट यात्रा सुरु गरेर आज खरपुटार आइसकेको छ त्यसले गर्दा सबभन्दा पहिला हाम्रो दुधपोखरी गाउँपालिका एवं राइनास नगरपालिका प्यारजुङ गौडाको सम्पूर्ण इष्टमित्रहरूलाई पनि हामी खरपुटारवासीले हामीले स्वागत गर्न चाहन्छौँ र खरपुटारको मित्रसँग गिदाउने धोकोले हिजोदेखि यात्रा गरेर आउनुभएको हुनाले म चारवटा टुक्का भने पनि उहाँसँग दोहोरी गाउँछु त्यसपछि म फेरि ठाडो भाका गाउँछु हस्त नमस्कार आज दुध पोखरीबाट धाइफल गरी कर्पुटार आएको छ त्यही हुनाले रमाइलो लागेको छ फुल माया मना भुला कर्पुटार आएको छ त्यही भएर रमाइलो लागेको छ गरी कसरी आयो जुन र घामा उदाको झै भयो भुला माया बना भुला कसरी आयो जुन र घामा उदाय झै भयो भुला माया मना छु माता हेरेर टोलाउनी भना बरु
के भनी बोलाउने भुला माया मना भुला मेरा ढोलाउने मन बरु के भनी बोलाउने भुला माया मना भुला भुला माया मना भुला हो माई जी बनाउला फुलको माल उनीरालाई दिउ ओके अब भने हामी हाम्रो भुन्डी माया दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको सम्पूर्ण साथीहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरु दुधपोखरी गाउँपालिकाबाट आउनुभयो उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अब भने ठाडो भाका गाउनु हुनेछ आदरणीय दाई थम्पुदुरा र उहाँसँग गाउनु हुनेछ लोकदोहोरी गायिका ठाडो भाकाका गायिका हुनुहुन्छ सीतादुरा उहाँलाई म यहाँ आमन्त्रण गर्दछु सीता दुरा दिदी यसै गरी राधा भण्डारी दिदी दुवै जनालाई म यता आइदिनु हुन अनुरोध गर्दछु हो एकैरो मुठी खरुको माघास भेटी गोठै थुमेलाया रानीलाई त छ उनी भगवान शिवको नाममा चार दिशाबाट इष्टमित्र देवता पीरत करुटारमा भेटघाट भछ ओ चाँदी मोहरतामा एक दुई चरण त चढाइदिनु पर्यो भगवानको नाममा पहिलाको चरण त कसैलाई नि होइन धारा दी भूमि लई सम्पूर्ण मान्यजन इष्टमित्रहरूसँग भेटघाट भएको शरणै पर्छु सम्पूर्ण इष्टमित्र यो कर्पुटारको देवी देवतालाई दर्शनै गर्छु रक्षा गर न बढ्यो हाँगारा पिङ्गा केरा बढ्यो थामाना आहा सुनका तेरा गजुर
Sonda yo batu auni jani gortiu aja jostu oru yela wonda ina tiu haju. Arani tacha aja ta bhagwan go nama ishtamitra deuta pitra veta gacha bhacha. Om mauka chopi chopi dhampule maya launa layo garo piro na mana. Suba guru, meri kharke baba dairani mairani, borleko kanchi didi rate bari thado baka gauthyo. Sabai jana swarga rohan hunu bhayo, aina di taina kalko dabai chaina. Pakeko mayo myao, more jani jivan hami pani aja ki bhuli kya ho je parla parla pare ko darla bhijai hala maya jal ठाडो भागा मन पराउने यति धेरै हाम्रो देवता रहिछ छाया बस्यो मन भित्र सुन काटेरा गजुर भनेर हुने भए हाम्रो आमाले जाडको बिरगोमा बिरको लगाएको जस्तो गरेर देवबहादुर दुरा भेडखरेकी साईला पञ्चशिव गुरु हजुर सबै धुनेर राख्दियो भनेर भएन हजुर ऐना दि तैना कालको दबाई हजुर न कल गरेर पाउँछ हजुर न बल गरेर हुन्छ हो अरनि आहा ओ दाम पैसा गने एक दिन जानै पर्छ कालायो भने तिमी र मैले पनि जान्न भन्न पाइन ओ आरा नीता छ पृथ्वीको नौमा आज श्रीमतीमा आउँदा हुन सम्म भाजा आहा ओ बाजे बजे भिरी शिवाजीलाई जलधारा दिँदा शालीले जलधारा दिँदा छिट्ट पर्दा खेरि भाछु मानि पवित्र मैले पाउँथ्यो भने जै हुन्छु म त हा दाम
पैसा लाई गन्छा दूत डाउँदा छिटो पर्यो पवित्र भयो भन्छ हुना सम्मा भाषा मलाई हुना सम्मा भाषा त्यसै त्यसै देखाइरहन्छ आशा तिम्रो साली उराठेको भारी लाई रेको भारी ओ बनैमा जाउला हजुर बने खसी ल्याउला बाटेर लसरिया आरानीलाई ताइसा यो मानामा जस्तो त्यो मानामा रहेछ धोबी लुगा धुन्थ्यो कहिले काहीँ पोखरतिर आए देखि जिभै पनि चाउ चाउ धोबी लुगा धुन्थ्यो पोखरतिर आइदिएको भए चाउ चाउ र मर्दी खोलातिर लगेर माछा पनि दिन्थ्यो हो दाम पैसालाई गन्थ्यो कहिले कहिले भेट मन लागेर आउन साली भन्दा फुर्सद छैन भन्थ्यो आहा गाई मेरो गाजु धन आयो आजु पाउलायो कसरिया काफल पानी खायो ऐना दी तैना काफल पाके चोरी सँगा गाउँ आउ भनी खबर पठाउँदा सुन्ने कानै लाइन दाम पैसालाई गनी कतै शिवराजीको हुलबलमा पनि भेना भेट्छु कि भनी पहिलो अक्षर कता आम फाली आए भेना म त घरमै गोरु बाँधेर गिजर डोराइ डोरे ल्याएर बाँध्यो गोरु खुसी सो जा हो बालखामा जिन्दगी जाने मायाले हजुर बैंसामा पाखुराले बुढेसकालमा भत्ताले आरानीलाई तायो न भनु भने भनु भनु लायो यति धेरै इष्टमित्र देख्दा आली शर्मा लायो पाकेको म्याओ साडु भाइ पनि परदेश गएको दुई चार वर्ष भयो क्या हो ऐना दिलाई तैन यसपालि त झन् कोरोनाले घर आउन नि पाइन
नाम भइसकन्छ घरमा गोरु बाँधेर आए भन्छ हो पाकेको म्याउ गोरु हो पाकेको म्याउ बोका बानी ठाउँमा घोडा बाँध्यो क्या हो बाजा बजे फिरि साली ख्याल गरे है फेरि हान्दे लाला ताले पोखरेली साँढेलाई पशुपतिमा लगेर छोडिदिए थिएँ मैले बृहस्पति तारा घरको ठुटो बुढो सम्झेर फर्केर आएछ नि बरा पाकेको म्याओ लम्जुन तनु कास्की जहाँ तै डुल्छ सबैलाई सताउँछ कि क्या हो मादालु तानी यस्तो महामारी कोरोना आको बेलामा पनि हिँड्छ कि क्या हो दुनियाँमा हरेर हो राजा को भाई हजुर कान्छ जर्नेल सही रानी को दे हो रा पहिलो अक्षर कता आज भोलि भोलि भनेर बिर्सियो कि भनेको आज त झस्याङै गरिदियो म त हा पाकेको म्याओ हिजो अस्ति सोस्तानी व्रत बसेर साली नदीमा स्याउ सुन्तला रोटी बोकेर गएन कि क्या हो हो पाके को म्याओ पशु साली नदी जाँदा पशुपति को ढेडोले तर्सायो कि क्या हो पशुपति तारा साली नदीमा सुन्तला स्याउ रोटी नासी नासेलाई गर्न घर फर्काइ ल्यायो बारा हो आरानी ताइछ बुढा गोरु धन्ना तिम्रो पछि लागि आइछ बृहस्पति तारा हजुर एक बारको जिन्दगी मोरी लानु के छ र धर्मै गर कि ए हो र पैसा पुरी सलाई
पशुपति मा अहिले सम्म बस्दा ढुकै थियो मलाई आ रानी तायो यस्तो महामारीको बेला दुनियालाई दुनियालाई सताउन लायो आ पाकेको म्याओ समाजमा अनेक गर्दै हिँच्छ कि क्या हो लहर ना पर्यो अब टुट्यो लठोकेर को गीतलाई दरी जैमा दिन्छु बुढा लागो खोकेरा आरानीलाई ताको आरानीलाई ताको यति बेला खेती लाउने बेला भगर बाज के को ठुट्यो खोजी राखो आरानीलाई ताको भुवा चल्ला माग्दैन दिनेले ठुट्यो होलो किन खोजी राखो ओ माधालुलाई ताने बुढी पोथी कति बोकी हिन्ने तने आरानीलाई ताछ आज भाग्यले बोरु ओक्ली पनि पाछ हिनी दिउँ कि बोकेरा हा बोगोले दिदी सँग इष्ट लायो भने दुई पैसाको लाहा पाउँछ सोझै थियो भनेको मकै चोरको भाछ क्या हो दम पैसालाई गन्छ अर्काको आफ्नो नचिनेर को ओग्ली बोकी हिँड्छु भन्छ सिम्पाते सिमलाई राम बजारको चौकीबाट गएर पाटन पुऱ्याउँदा तिमलाई बल्ला पो थाहा पाउँछ हा हो धाउने चारी धायो हिजो आज बजारमा हजुर किनबेच पनि कस्तो चलन आयो गर्ने रे साथ फेर सुन काटेर गजुर दुई दिन भेटा हुन पाइन भनी रुने साली वर्षा दिनमा कोरोनाले भेटा हुन पाइन हजुर सुनजोखु तोला छिनछिनमा भेट हुन पाए त हजुर जलेको मन पनि सन्चो हुन्थ्यो होला हो आरानीताको कल्ले पाल्ला जस्तो यो मनमा लागिरहेको
आहा सुन काटेर गजुर राम बजारको पुलिसले लगेर सुख पाउला भनेको होला दुखै पाउँछ हजुर आहा हो मिठो मिठो पकाई घरतिर भकाई भेट्न आऊ भाइ दाम पैसालाई गनी राम बजारको कोठोरीमा पुगी हाल्यो भनी भेट्न आऊ भाइ चार फेरा बाबा गरे रहेछु गुनी सात वर्ष गोमाले असी वर्ष बुढो पाए जस्तो भयो के हते आइए लाय हो पानी खाने कलको हजुर किन आउँछ झल्को हिता गोरे परानिया सुना जोखो तोला सुना जोखो तोला एक दुई बात भनी हाल्यो थुनेर सुख पाउँछ भनेको त आइ लाग्यो गाह्रो पिरो नमान्दिनु होला ओ अरानी ताउँछ त्यसै कृष्णको आमा जसुदामा सुना जोखो तोला सुना जोखो तोला खोरमा थुनेर सुख पाउँछ भनेर खुबै खुसी भएको होला आरानी ताउँछ त्यसै कृष्णको आमा यशोदा महारानी कसरी हुन पाउँछ आहा ओ दाम पैसा गनी दुख गर्यो भनी हुन पाउँछौ महारानिया को दिना सुपारी किन्छु
Bang daturo kai lathai ratai rat hinchu simpati siulai heri bachha bhane hola timlai yahi bata bhagie dinchu Sarama sara badi dai ko gara baju madal tatang tutum सुना जोखू तोला सुना जोखू तोला भांगाएर शिवाजीलाई लडाएको जस्तो गरेर खता भाग्छु भन्या होला हो फिजाएर शिवाजीको लट्टा Pari dinchu ma pani nindra ma latta Ho Shivaji bhanera madhya ratma madhira midumko doban bata Jalandhar aula parla pheri bhatang bhut Sunju banja basko chora ta male नौरा सात्रां को जुनी दाम पैसा लाई गनी इंद्रेनी को सात्रां जाई दुनिया लाई रंग फेर दे लठे पार दे इन्नी दोबी लुगा दुनी कस्तो छोरा जन्मायो कुनी लमजुंगे माले भाता खाने थाली मन्छे सानै भए पनि अंगालो नपुग्ने रुखमा ठेको लाएर कोइरा लाग फूल पनि झार्यो मन्छे सानै भए पनि अंगालो नपुग्ने रुखमा ठेको लाएर कोइरा लाग फूल पनि झार्यो
भिरमौरी को चाका पनि हजुर डोरी लाएर हल्लाएले दियारले चाट्यो आहा ओ परस्पति तारा हजुर मनले विचार गर घुमाइदिन्छु संसार उफ्री उफ्री आइरन हुन्थ्यो भन्थ्यो आ दाम पैसा लाई गन्थ्यो भीर मौरी के वनमा पाकेको सबै चोरेर टिपेर खाथे भन्छ आ मान्छे पनि कत्रो हेर्दाखेरि त्यही भकुण्ड जत्रो जाम पैसा लाई गनि जति उफ्रे पनि तिमी त भइएको भयो ओ जादा मा जादा उखाली पन ओ जादा मा जादा हजुर माथा कोरे डाँडा उमा खाली मा श्यागा पैसा लाई गन्छ दाम पैसा लाई गन्छ आरिकालाई रिस उठ्यो भनेर गाली नगर्नु रे थुक पनि नथुक्ने रे स्वर्ग थुकी आफ्नै लिदार भन्छ आहा ओ सुनकाटी गजुर सुनकाटी गजुर हो इन्डिया बम्बई सालीलाई घुमाइदिउँला जम्मै रानीलाई ताको हजुर के म सोचिरहेको पारिदिउँला झस्याङ्गै घुमाउन लान्छु भनिरहन्छौ नै आइन दी तैन कहिले पनि मेरो भागमा पर्ने होइन जाँगर नदी तर्ने सबको सामु नभनौँ भन्ने पनि भन्न भन्नु नै पर्ने बानी त्यस्तै हो नाले Ah
रामी रे पोथी को बार बीसे चला जुरे चिला भता भता पाके गोरे म्या हो पाके गोरे म्या हो सबै भन्दा सोझो साली भनेको सन्ते लाहुरेले बाङ्गो कुरा लाएकी क्या हो पाके गोरे म्या हो सोझो साली भनेको त हिजो आज बाङ्गै हुँदै गाछ सन्ते लाहुरेले पो कुरा लाएकी क्या हो आहा ओ पहिलो हजार कता कोरोनाले थुनेको बेलामा पनि सुन्या थियो माता भयो भन्थ्यो आहा दम पैसालाई गनि ओ तिम्रो भेना मै जस्तो डल्लोलाई पनि भेट्न पाइन भनी हुन्छ भन्थ्यो फता फता महामारी कोरोना आछा भनी राधा कहिले आउना हिना डुल्ला द्याथिना ढुक्क भाथ्यो मलाई पिरातीमा ठुला सन्ते लाउरे धम्पु दुइटै एउटै ढ्याङ्क मुला गोब कुरा नगर गाह्रो पऱ्यो है तपाईँ दाइ नछोड्नु साथमा बस्छु हो लामा गोरे जामा पैताला रे सामा थाकालीको पहिराना Ha
दाम पैसा लाई गन्थ्यो दाम पैसा लाई गन्थ्यो हुन त कोरोना को महामारी मा हा हा सुन काटेरा गजुर सुन काटेरा गजुर कोरोना को महामारी मा ढोकै थुनी खाको रहिस क्या हो पहिला पहिला त पातलो देख्थ्यो अहिले त हजुर मोटो घाटो भइस हजुर आहा ओ रानीलाई ताथ्यो तिमी पनि भन्याको सुन्थ्यो बाजा बजो ढिरी ओ त्यही ढ्याङको मुला सन्तेर धम्पु नभेट्दा खेरि भाछा भन्थ्यो है राना फरार छैन मुखै हेर्न मन छैन पातारी छेरे लकडाउनको बेला घर बाद सम्पूर्ण कुरा घरमै थियो खाइदिए के रे दुध खान्छ कि दही घिउ खान्छ कि मै घरकै ढोका थुओ नेर हो धान खाने मुसा टुसा खाने पा कोदो खाने कुरगुटाले खाने कुरगुटाले दाम पैसा लाई गन्थ्यो दाम पैसा लाई गन्थ्यो लक्ष्मणले भाउजूलाई यो रेखा नकाटाई भाउजू भन्दा लङ्क पुगेर रुन परे थियो भनेको सुन्थ्यो आरनीलाई थाहा छ अझै कोरोना घा छैन हजुर जबरजस्ती बाहिर आउला कोरोनाले लाला हो पाकेको म्याउ हिजो आज त बाहिर बाहिर डुल्न लाछ क्या हो बाजा बज्यो ढिरी हजुर भेटाउला फेरि खोलेटाको मुर्खुटाले आइना दिलाई तैना
झाँक्री धामी सागाट मुर्गुटा एक्कासौँ शताब्दीमा केही पनि छैन पाकेको म्याओ बोरु सन्ते धम्पु पाकेको म्याओ सन्ते धम्पु जस्तो ले सताउँछ कि क्या हो मुर्गुटा जस्तोले ओ मुलाको चाना हजुर मिठो भयो खाना तेला घिउमा तारेर धुनी यो जुनीमा कोहीलाई कस्तो कर्म दिँदो रहेछ कुनी कसैले भनी केही नपाउने कसैलाई भनी थपै माथि थपाउने हो सन्ते भाइ लेखमा धम्पु दाइ बेसी आ माधालुलाई तानी हजुर अझै जिउहाला तानी लेख र बेसी गरेर सानो मा सानो गाईको र बाछा जङ नदी तर्दैन नदी तर्दैन कुरा जडीबुटी पाँचौँले जे खाए पनि घरै छ मेरो माया लाउन चम्पु सन्तेर पोखराले धम्पु यो दुइटाको केही पनि पर्दैन ताकि तु पहिले छोयो भई बाँसको छोरा त आमाले दाम पैसालाई गन्थ्यो दाउ परेपछि चौका छक्का जति परे पनि आफ्नै भागमा पर्छ भन्थ्यो आर निला ता छ मान्छे सानै भए पनि भाग्य ठुलै रहेछ हजुर हुनसम्म भाषा हो धोबी लुगा धुन्छ लेखर बेसी जता गए पनि जरीबुटी तिम्रै भयो हजुर अब त दोकान खोले हुन्छ सुन्जो घुतोला तिम्रो घरको लहर ज्वर त हजुर पानी लेखा छ होला आहा ओ लेखाले पाम्रो हजुर लेखाको बुटी हो हाम्रो जफालेको लामाले ए हो लराए से माया जाला भालेको लामाले
एकदमै रमाइलो ठाडो भाका दोहोरी भइराथ्यो यहाँनिर तर धम्पु दाइले हार्नु भयो कि के आएसी दिदी दिदी खै जित्नु भयो होला छोड्नु भयो नि त उहाँले ठिकै छ माइक मलाई दिनु भयो यसको मतलब धम्पु दाइ हार्नु भयो एकचोटि सीता दिदीको लागि जोरदार थाली बजाउनु त यसको मतलब मैले हार्यो भन्न खोजेको हैन खास यो हाँसो मात्रै हो धम्पु दाई पनि उत्तिकै चाहिँ अब्बल हुनुहुन्छ रातभरि पनि गाउन उहाँ तयार हुनुहुन्थ्यो तर हाम्रो चाहिँ अरू दाईहरू पनि हुनुहुन्छ गाउनको लागि पृथ्वीराज दाई सन्त्य दाई आशबहादुर बिका दाई सबैजना हुनुहुन्छ तसर्थ उहाँलाई पनि पालो दिनुपर्ने हुन्छ अहिलेलाई भने हाम्रो आदरणीय दाई धम्पु दुरालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सीता दिदीलाई पनि धेरै धन्यवाद